नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई कसरी इमोबाट डिलिट भएका फोटो भिडियोलाई आफ्नो मोबाइल फोनमा पुनः रिकभर गर्न सकिन्छ या पुनः वापस गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। यदि तपाईले इमोबाट डिलिट गरेका फोटो भिडियोलाई आफ्नो मोबाइल फोनमा पुनः वापस गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, इमोबाट डिलिट गरेका फोटो भिडियो कसरी आफ्नो मोबाइल फोनमा रिकभर गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। अब तपाईहरुले आफ्नो इमोबाट डिलिट भएका फोटो भिडियोलाई आफ्नो मोबाइल फोनमा पुनः रिकभर गर्नका लागि तपाईहरु आफ्नो इमोलाई ओपन गर्नुहोस्। इमो ओपन गरिसकेपछि अब तपाईले साइटमा दिएको एक्सप्लोर अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुनेछ, मोर अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर पुनः सेटिङको अप्सनलाई सिलेक्ट गर्नुहोस्। अब तपाईले यहाँनिर इमोको कुछ सेटिङहरु देख्न सक्नुहुन्छ र अब तपाईले तल दिएको जर्नल सेटिङको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ जुन तपाईले देख्न सक्नुहुनेछ, ब्याकअप अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईको इमोमा रहेका सम्पूर्ण साथीको लिस्टहरु यहाँनिर देखाउनेछ। जुन साथीको इमोबाट डिलिट भएका फोटो भिडियो तपाईले पुनः रिकभर गर्न चाहनुहुन्छ तपाईले यहाँनिर त्यही साथीलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र तपाईले त्यसरी धेरै आसान तरिकाले रिकभर गर्न सक्नुहुन्छ। अब तपाईले जुन साथीको इमो एकाउन्टबाट डिलिट भएको फोटो भिडियोलाई रिकभर गर्न चाहन्छ तपाईले त्यसलाई यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि माथि दिएको स्टार्ट बटनमा क्लिक गर्नुहोस् र अब तपाईले हेर्न सक्नुहुन्छ तपाईको इमोबाट डिलिट भएको त्यो साथीको फोटो भिडियोहरु यहाँनिर देखाउनेछ जुन तपाईले अब हेर्न सक्नुहुन्छ। अब तपाईले यसरी आफ्नो इमोबाट डिलिट भएका सम्पूर्ण साथीका फोटो भिडियोहरु आफ्नो मोबाइल फोनमा धेरै आसान तरिकाले रिकभर गरेर पुनः हेर्न सक्नुहुनेछ। अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको इमो एकाउन्टबाट डिलिट भएका सम्पूर्ण फोटो भिडियोहरु यहाँनिर रिकभर भइसकेको छ र यसरी तपाईले धेरै आसान तरिकाले कुनै पनि साथीको इमोबाट डिलिट भएको फोटो भिडियोलाई यसरी रिकभर गर्न सक्नुहुन्छ। अब तपाईको रिकभर कम्प्लिट भइसकेपछि पुनः आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईको आफ्नो मोबाइल फोनमा रहेको एमएक्स प्लेयरलाई ओपन गर्नुहोस्। अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ इमो भिडियो भनेर यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर यसरी तपाईको इमोबाट डिलिट भएका तिनी भिडियोहरु यहाँनिर आइसकेका छन्। यसै गरेर तपाईले धेरै आसान तरिकाले आफ्नो इमोबाट डिलिट भएको फोटोलाई नै यहाँनिर हेर्न सक्नुहुन्छ जुन तपाईले देख्न सक्नुहुन्छ इमो फोटो भनेर तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो इमोबाट डिलिट गरेका फोटो भिडियोलाई आफ्नो मोबाइल फोनमा पुनः वापस गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।